बजेट अभावका कारण बर्दियाको बबई भादा र औरही नदी व्यवस्थापन आयोजनाको काममा अवरोध आएको छ सरकारले वार्षिक करिब चौरासी करोड रुपियाँ बजेट निकासा गर्ने उद्देश्यका साथ डिपिआर तयार गरेको थियो चार अघि स्थापना गरिएको बबई भादा र औरही नदी व्यवस्थापन आयोजनाले हाल पर्याप्त बजेट हुँदा काम गर्न कठिनाई बजेट नहुँदा काम गर्न कठिनाई बेहोरेको हो एक रिपोर्ट बजेट अभावका कारण बर्दियाको बबई भादा र औरही नदी व्यवस्थापन आयोजनाको काममा अवरोध आएको छ सरकारले वार्षिक करिब चौरासी करोड रुपियाँ बजेट निकासा गर्ने उद्देश्यका साथ डिपिआर तयार गरेको थियो चार वर्ष अघि स्थापना गरिएको बबई भादा र औरही नदी व्यवस्थापन आयोजनाले हाल पर्याप्त बजेट नहुँदा काम गर्न कठिनाई बेहोरेको हो गत आर्थिक वर्षमा अठाइस करोड रुपियाँ बजेट विनियोजन भएको थियो भने सो आयोजनाको लागि यस वर्ष नौ करोड रुपियाँ मात्रै बजेट छ उने बाधी का लागी को बबई नदीमा आउने बाढी नियन्त्रणका लागि बन्न लागेको सो आयोजना बजेट अभावकै कारण अधुरै हुनेमा स्थानीय चिन्तित छन् धेरै राम्रो गरिराखेको छ किनभने अब प्रत्येक दिन प्रत्येक वर्ष यो नदी कटानीले गर्दाखेरि हामीलाई एकदम त्रासमै बसिराखेका थियौँ बर्खा आउने बित्तिकै हामी एकदमै गाउँलेहरू त्रासमा रहन्थ्यौँ र यो चोटि यो एकै वर्षमा यति तीव्र गतिमा यो जुन तटबन्धन भएको छ यो हामीलाई लागे खुसी लागेको छ गुलरिया नगरपालिकाको पण्डितपुर जब्दीपुर रामपुर टापु बालापुर परियागपुर सुहाट भादा पुल थपुवा र लटकनिया लगायतका स्थानमा नदी व्यवस्थापन गर्नका लागि सो आयोजनाको काम सुरु भएको हो तर हालसम्म अपेक्षाकृत काम गर्न नसकेको भन्दै स्थानीय असन्तुष्ट बनेका छन् यसलाई निरन्तरता दिनको लागि त अब बजेटकै कुराहरू हुन्छ र यसलाई अगाडि बढाउनु हेरेर दिन यता आयोजनाको कार्यालयले पनि पर्याप्त मात्रामा काम गर्न नसकेको स्वीकारेको छ अब हाम्रो यसपालि जस्तै भनौँ न अठाइस करोड बजेट आउने हामीले आशा गरेका थियौँ चाहिए जति प्रोग्रेस गर्न सक्ने अवस्था छैन भनेपछि निर्माण व्यवसायहरू पनि बजेटको आकार हेरेर कामको प्रोग्रेस गर्ने जति बजेट छ यति मात्रै काम गर्छु त्यो अनुसारै भुक्तानी पाउँछु धेरै काम गर्यो भने भोलि भुक्तानी पाउने हो कि होइन भन्ने हिसाबले काम गर्दाखेरि प्रोग्रेसमा चाहिँ असर पर्दो रहेछ सरकारले पाँच वर्षमा बबई नदीको दक्षिणतर्फ गुलरिया नगरपालिकाको पण्डितपुरदेखि नेपाल भारत सिमानाको लटकनियासम्म नदी व्यवस्थापन गर्ने योजना बनाएको हो तर बजेट अभाव लगायतका समस्याले सो काममा सुस्तता मात्रै आएको छैन आयोजना समयमै नबन्ने खतरा समेत बढेको छ यो विषयमा सम्बन्धित निकायले बढी ध्यान दिन आवश्यक छ न्युज ट्वेन्टी फोर टेलिभिजनका लागि बर्दियाबाट टिभी जर्नलिस्ट ज्योति पन्थीको रिपोर्ट